तपाईलाई यो 30 मिनटको सेल्फ लभ मेडिटेसन अर्थात् सो प्रेम ध्यानमा स्वागत छ। यो मेडिटेसन गर्नु अगाडि म चाहन्छु आफूलाई सहज अवस्थामा राख्नुहोस्। आफ्नो शरीर मनलाई सहज बनाउनुहोस्। ढाड, मेरुदण्ड, गर्दन सिधा होस्। बिस्तारी आँखा बन्द गर्नुहोस्। अब हलुका भएर पुरा श्वास लिने र एकछिन रोकेर जबसम्म म 5 गनि सक्दिनँ तबसम्म श्वास लिइराख्ने। जबसम्म म रोक्नुहोस् भनेर 5 सम्म गनि सक्दिनँ तबसम्म श्वास रोकिराख्ने र जबसम्म म 5 गनि सक्दिनँ तबसम्म श्वास छोडिराख्ने। यो प्रक्रिया लगभग हामीले 5 देखि 10 मिनटसम्म गर्छौँ। सुरुको 5 देखि 10 मिनटसम्म आँखा बन्द रहन्छ। गर्दन, ढाड, मेरुदण्ड सिधा रहन्छ। प्रत्येक श्वास लिने र एकछिन रोक्ने, छोड्ने, रोक्ने, फेरि लिने प्रक्रिया चलिरहन्छ। मलाई आशा छ तपाईँ तयारी अवस्थामा आउनुभयो, आफूलाई सहज बनाउनु भयो। सुरुको एकचोटि पुरा श्वास लिनुहोस्, रोक्नुहोस्, छोडेर रोक्नुहोस्, फेरि लिनुहोस्, रोक्नुहोस्, सक्नुभयो। अब रोक्नुहोस्। लयबद्ध हुनुपर्छ श्वास। ल अब सुरु गरौँ। श्वास लिनुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। छोड्नुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि लिनुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। छोड्नुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि लिनुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। छोड्नुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि श्वास लिनुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। छोड्नुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि लिनुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि श्वास छोड्नुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि श्वास लिनुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। छोड्नुहोस्। 1 2 3 4 5। रोक्नुहोस्। 1 2 3 4 5। फेरि श्वास लिनुहोस्। 1 2 3 4 5। फेरि श्वास रोक्नुहोस्। 1 2 3 4 5। छोड्नुहोस्। 1 2 3 4 5। फेरि श्वास रोक्नुहोस्। 1 2
3 4 5। मैले श्वास 5 सम्म गन्दासम्म श्वास लिने र रोक्ने। रोक्दा मैले 5 सम्म गन्दासम्म रोक्ने, फेरि छोड्ने। छोड्दा मैले 5 सम्म गन्छु तबसम्म छोडिराख्ने। रोक्नुहोस् भनेपछि 5 गन्दासम्म रोकिराख्ने, फेरि लिने। लिनुहोस् 1 2 3 4 5। श्वास रोक्नुहोस् 1 2 3 4 5। छोड्नुहोस् 1 2 3 4 5। रोक्नुहोस् 1 2 3 4 5। श्वास लिनुहोस् 1 2 3 4 5। श्वास रोक्नुहोस् 1 2 3 4 5। श्वास छोड्नुहोस् 1 2 3 4 5। श्वास रोक्नुहोस् 1 2 3 4 5। फेरि श्वास लिनुहोस् 1 2 3 4 5। श्वास रोक्नुहोस् 1 2 3 4 5। श्वास फेरि छोड्नुहोस् 1 2 3 4 5। फेरि रोक्नुहोस् 1 2 3 4 5। अब श्वास लिनुहोस् अनि एकैछिन रोकेर होल्ड गरेर मैले एउटा वाक्य दोहोऱ्याउँछु। त्यो वाक्यले आफ्नो मनमा नै दोहोऱ्याउनुहोस्। मनमा नै आफूलाई भन्नुहोस्। पुरा श्वास लिनुहोस् अनि श्वास रोकेर आफूलाई भन्नुहोस्। एकछिन रोकेर आफूलाई भन्नुहोस्। फेरि श्वास छोड्नुहुन्छ, एकछिन रोकेर फेरि आफूलाई भन्ने। श्वास लिनुहोस्, रोकेर म शान्त छु। श्वास छोड्नुहोस्, रोकेर म शान्त छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस् म हलुका भएको छु। छोड्नुहोस्, रोक्नुहोस् म हलुका भएको छु। श्वास लिनुहोस् र भन्नुहोस् म हलुका भएको छु। श्वास छोड्नुहोस्, म हलुका भएको छु। श्वास लिनुहोस्, म आफूलाई बिना कुनै शर्त स्वीकार्छु। श्वास छोड्नुहोस्, म आफूले आफूलाई बिना कुनै शर्त स्वीकार्छु। श्वास लिनुहोस्, म आफूलाई बिना कुनै शर्त स्वीकार्छु। श्वास छोड्नुहोस्, म आफूले आफूलाई बिना कुनै शर्त स्वीकार्छु। श्वास लिनुहोस् र भन्नुहोस् म आफूले हासिल गरेको हरेक प्राप्तिमा गर्व छ। श्वास छोड्दै म आफूले हासिल गरेको हरेक प्राप्तिमा गर्व छ। श्वास लिनुहोस्, म आफूले हासिल गरेको हरेक प्राप्तिमा गर्व छ। श्वास छोड्दै म आफूले हासिल गरेको हरेक प्राप्तिमा गर्व छ। श्वास लिनुहोस्, म खुसी छु। श्वास छोडेर म खुसी छु। श्वास लिनुहोस्, म खुसी छु। श्वास छोड्दै
म खुसी छु। श्वास लिनुहोस्, रोकिनुहोस् र भन्नुहोस्, म प्रेमल दयालु व्यक्ति हुँ। श्वास छोड्नुहोस् र भन्नुहोस्, म प्रेमल दयालु व्यक्ति हुँ। श्वास लिनुहोस्, रोकिनुहोस्, म प्रेमल दयालु व्यक्ति हुँ। श्वास छोड्नुहोस्, म प्रेमल दयालु व्यक्ति हुँ। श्वास लिनुहोस्, मलाई कुनै पनि पीर, चिन्ता, डरले सजिलै छुन सक्दैन। श्वास छोड्नुहोस्, मलाई कुनै पनि पीर, चिन्ता, डरले सजिलै छुन सक्दैन। श्वास लिनुहोस्, मलाई कुनै पनि पीर, चिन्ता, डरले सजिलै छुन सक्दैन। श्वास छोड्नुहोस्, मलाई कुनै पनि पीर, चिन्ता, डरले सजिलै छुन सक्दैन। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मेरो हृदय मन, करुणा, प्रेम, सेवाभावले भरिएको छ। श्वास छोड्दै, मेरो हृदय मन, करुणा, प्रेम, सेवाभावले भरिएको छ। श्वास लिनुहोस् र भन्नुहोस्, मेरो हृदय मन, करुणा, प्रेम, सेवाभावले भरिएको छ। श्वास छोड्दै, मेरो हृदय मन, करुणा, प्रेम, सेवाभावले भरिएको छ। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म आफैमा पर्याप्त छु। श्वास छोड्नुहोस्, म आफैमा पर्याप्त छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म आफैमा पर्याप्त छु। श्वास छोड्नुहोस्, म आफैमा पर्याप्त छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म जे बन्न गइरहेको छु त्यो चिज बन्नमा म आफै सक्षम छु। श्वास छोड्नुहोस् र भन्नुहोस्, म जे बन्न गइरहेको छु त्यो बन्नमा म आफै सक्षम छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म हरदम मुस्कुराइरहेको हुन्छु। श्वास छोड्नुहोस्, म हरदम मुस्कुराइरहेको हुन्छु। श्वास लिनुहोस्, रोक्नुहोस्, म जे बन्न गइरहेको छु त्यो चिज बन्नमा आफै सक्षम छु। श्वास छोड्दै, म जे बन्न गइरहेको छु त्यो चिज बन्नमा आफै सक्षम छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मलाई आफूप्रति पूर्ण विश्वास छ। श्वास छोड्दै, मलाई आफूप्रति पूर्ण विश्वास छ। श्वास लिनुहोस्, रोक्नुहोस्, मलाई आफूप्रति पूर्ण विश्वास छ। श्वास छोड्दै, मलाई आफूप्रति पूर्ण विश्वास छ। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्,
म आफू र आफ्नो लक्ष्यप्रति समर्पित छु। श्वास छोड्नुहोस्। म आफू र आफ्नो लक्ष्यप्रति पूर्ण समर्पित छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म आफू र आफ्नो लक्ष्यप्रति पूर्ण समर्पित छु। श्वास छोड्दै म आफू र आफ्नो लक्ष्यप्रति पूर्ण समर्पित छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म आफूलाई आज अझ धेरै प्रेम गर्छु। श्वास छोड्दै म आफूले आज आफैलाई अझ धेरै अझ बढी प्रेम गर्छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म मेरो लक्ष्यको नजिक नजिक गइरहेको छु। श्वास छोड्दै म मेरो लक्ष्यको नजिक नजिक गइरहेको छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मेरो आत्मविश्वास बढिरहेको छ। श्वास छोड्दै मेरो आत्मविश्वास बढिरहेको छ। श्वास लिनुहोस्, मेरो आत्मविश्वास बढिरहेको छ। श्वास छोड्दै मेरो आत्मविश्वास बढिरहेको छ। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मेरो आत्मसम्मान बढिरहेको छ। श्वास छोड्दै मेरो आत्मसम्मान बढिरहेको छ। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मैले हरेक गल्तीलाई स्वीकारी त्यसबाट केही नयाँ कुरा सिकिरहेको छु। श्वास छोड्दै मैले हरेक गल्तीलाई स्वीकार्दै त्यसबाट केही नयाँ कुरा सिकिरहेको छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मैले हरेक गल्तीलाई स्वीकारी त्यसबाट नयाँ कुरा सिकिरहेको छु। श्वास छोड्दै मैले हरेक गल्तीलाई स्वीकारी त्यसबाट नयाँ कुरा सिकिरहेको छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, मैले आफूले चाहे अनुरूपको जीवन बनाइरहेको छु। श्वास छोड्नुहोस्, मैले आफूले चाहे अनुरूपको जीवन बनाइरहेको छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म सकारात्मक व्यक्ति हुँ। श्वास छोड्दै म सकारात्मक व्यक्ति हुँ। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म चिन्ता तनाव मुक्त छु र म जे छु त्यसैमा शान्त छु। श्वास छोड्दै म चिन्ता तनाव मुक्त छु र म जे छु त्यसैमा शान्त छु, खुसी छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म अरूलाई जे दिन्छु त्यही मैले पाउँछु। श्वास छोड्दै म अरूलाई जे दिन्छु त्यही मैले पाउँछु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म अरूलाई जे दिन्छु त्यही मैले पाउँछु। श्वास छोड्दै म अरूलाई जे दिन्छु त्यही मैले पाउँछु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म आज आफ्नो खुसीलाई प्राथमिकता दिन्छु। श्वास छोड्दै म आज आफ्नो खुसीलाई प्राथमिकता दिन्छु। श्वास लिनुहोस्, रोक्नुहोस् र भन्नुहोस्, म आज आफ्नो खुसीलाई प्राथमिकता दिन्छु। श्वास छोड्दै म आज आफ्नो खुसीलाई प्राथमिकता दिन्छु। श्वास लिनुहोस्, श्वास लिनुहोस्, 1 2 3
4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 श्वास रोक्नुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 फेरि छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 फेरि श्वास छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2
3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 जबसम्म मैले 5 गणित दिनँ तबसम्म प्रक्रिया पुरा गरिराख्ने लामो श्वास लिँदाखेरि मैले 5 नगनिन्जेलसम्म श्वास लिइ नै राख्ने रोक्दाखेरि 5 नगनिसक्दासम्म श्वास लिइराख्ने श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 फेरि श्वास लिनुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास लिनुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 फेरि श्वास भर्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 छोड्नुहोस् 1 2 3 4 5 रोक्नुहोस् 1 2 3 4 5 अब अन्तिम पटक श्वास भर्नुहोस् पुरा श्वास भर्नुहोस् 1 2 3 4 5 रोकिनुहोस् 1 2 3 4 5 श्वास छोड्नुहोस् 1 2 3 4 5 श्वास रोक्नुहोस् 1 2 3 4 5 बिस्तारै बिस्तारै 1-2 पटक लामो र गहिरो श्वास फेर्दै आफ्नो आँखा बिस्तारै खोल्न सक्नुहुन्छ। कस्तो महसुस गरिरहनु भएको छ? ताजा, फ्रेश, शान्त, आनन्द, खुसी, प्रेमको अनुभूति गरिरहनु भएको छ होला। यो मेडिटेसन, यो प्रेम ध्यान तपाईले कुनै पनि बेला, तपाईको समय भएको कुनै पनि बेला तपाईले गर्न सक्नुहुन्छ।